नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। निर्वाचन आयोगले आज उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्दै आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गराउने प्रतिबद्धता। भरतपुरका बागी उम्मेद्वार पौडेलले लिएनन् उम्मेदवारी फिर्ता। पोखरामा भने कांग्रेसका 2 बागी उम्मेद्वार पछि हटे। गभर्नर अधिकारीलाई काम गर्न दिन सर्वोच्चको अन्तरिम आदेश। प्रष्ट आधार बिना सरकारले कारबाही गर्न नसक्ने ठहर। सातामा 2 दिन बिदा दिने निर्णय व्यवहारिक नभएको अर्थविदको भनाई। सरकारी खर्च कम गर्न बिदाको निर्णय लिएको सरकारको प्रष्टोक्ति। सार्वजनिक बिदा दिने। विदेशीलाई पनि नेपाली सरह हवाई भाडा दर लागू गर्ने मन्त्रालयको भनाई। त्रिभुवन विमानस्थलको सुधारका लागि सरकारले असहयोग गरेको गुनासो। र फुटबल खेलाडी र मुख्य प्रशिक्षक बीचको विवाद स्वतःमा। एन्फाको कार्य समिति बैठक तत्काल बोलाउन पदाधिकारीको माग। अब खबरको सिलसिला प्रारम्भ गरौं सिन्धुलीमा दुर्घटना सम्बन्धी प्रसंगबाट। सिन्धुलीको 3 पाटन नक्कलेमा पिकअप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। बागमती प्रदेश 0102-6045 नम्बरको बोलेरो 3 पाटन 5 नक्कलेको भित्री सडक खण्ड वाङरिङ जाने बाटोमा दुर्घटना भएको हो। गाडीमा सवार केही व्यक्ति घाइते भएका छन्। घाइतेको उपचारका लागि सिन्धुली अस्पताल ल्याइदै गरेको जनाइएको छ। मृत्यु हुने र घाइतेको विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक मनोज कुमार लामाले जानकारी दिएका छन्। र यसै विषयमा थप जानकारी दिन हाम्रा एभिन्यूज खबरदाता शंकर कार्की हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। शंकर, यो घटनाको पछिल्लो विवरण के आयो, यो विषयमा जानकारी गराउनुहोस्। प्रभा, आज सिन्धुली जिल्लाको 3 पाटन गाउँपालिका वडा नम्बर 5 नक्कलेमा पिकअप जीप दुर्घटना हुँदा घटनास्थलमै 3 जनाको मृत्यु भएको छ। बागमती प्रदेश को 01-02-045 नम्बरको पिकअप जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो र मृतकको अहिले विस्तृत विवरण आउन सकेको छैन। खास गरिकन सिन्धुलीबाट चकमके बाङरिङ तर्फ गइरहेको पिकअप जीप सो स्थानमा दुर्घटना भएको हो र कच्ची सडकमा जीप अलिक तीव्र गतिमा रहेको अवस्थामा दुर्घटना भएको चाहिँ प्रहरीले जनाएको छ। प्रभाव शंकर, कतिजना सवार थिए, एकिन तथ्याङ्क आयो या आएन? र घाइतेको लागि उपचारको लागि भनौँ, घाइतेलाई कहाँ लगिएको छ भन्न त जिल्ला सिन्धुली अस्पताल लगिएको भनेर जानकारी आएको छ। उनीहरूको अवस्थाको बारेमा पनि यहाँले हामीलाई जानकारी गराउनुहोस्। प्रभा, खास गरिकन सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट यो सिन्धुली जिल्लाको पूर्वी क्षेत्रमा रहेको 3 पाटन गाउँपालिकाको यो दुर्गम क्षेत्रमा चल्ने पिकअप जीप यो ग्रामीण सडकमा दुर्घटना भएको हो र दुर्घटनामा करिब 15 जना यात्रुहरू थिए र 3 जनाको घटनास्थलमा मृत्यु भएको छ र 6 जनाले सक्त घाइते भएका अवस्था छ र उनीहरूलाई थप उपचारको लागि जिल्ला सदरमुकाममा अवस्थित सिन्धुली अस्पतालमा ल्याउँदै गरेको अवस्था हो र अहिले चाहिँ स्थानीय बासिन्दाहरू र प्रहरीको संयुक्त चाहिँ टोलीले अहिले उद्धार कार्य त्यहाँ जारी राखेको छ र पछिल्लो समयमा यो स्थानीय तहको निर्वाचन चलिरहँदाखेरि यात्रुहरूको आवागमन अलि बढ्दो अवस्थामा छ र अहिले चाहिँ यो 6:15 बजे भएको दुर्घटना पछि स्थानीय बासिन्दाहरू पनि त्यहाँ उद्धारको निम्ति अहिले चाहिँ लागिरहेको अवस्था छ। रातको समयमा अब
चाहिँ उद्धार कार्य अलि ढिलाइ हुन सक्ने अवस्था छ र ग्रामीण सडकहरू चाहिँ अहिले अत्यन्त कष्टकर अवस्थामा भएको कारणले गर्दा पनि यो दुर्घटना भएको अनुमान गर्न सकिन्छ। प्रभा शङ्कर, कारण खुल्यो, तीव्र गतिका कारण पनि कतिपय ठाउँमा सवारी दुर्घटना हुने गरेका छन्। यद्यपि पहाडी क्षेत्रमा जुन बाटोका कारण पनि समस्या हुने गरेको छ। यो जुन दुर्घटना भयो के कारणले भयो यो विषयमा केही प्रारम्भिक अनुसन्धानबाट अहिले भन्न सकिने अवस्था छ या छैन? निश्चय नै प्रभा, यो सिन्धुली जिल्लाका धेरै ग्रामीण सडकहरू अहिले कच्ची रूपमा छन् र अव्यवस्थित छन्। सडक बनाइएको छ तर चाहिँ त्यसलाई स्तर उन्नति गरिएको छैन र जिल्ला सदरमुकामबाट त्यस्ता सडकहरूमा पिकअप जिपहरू र अन्य सवारीका साधनहरू सञ्चालन भएका छन् र ती सवारीका साधनहरू तीव्र गति ढङ्गले सञ्चालन हुने र गाडीको अवस्थाहरू पनि चाहिँ धेरै कमजोर हुने र बिग्रेको अवस्थाका गाडीहरूमा यात्रुहरूले आवत जावत गर्नुपर्ने अवस्था चाहिँ एउटा विद्यमान रहेको छ र त्यो कारणले गर्दा पनि यो दुर्घटना भएको अनुमान गर्न सकिन्छ र यो तीव्र गतिको कारणले गर्दा कच्ची सडकमा चाहिँ यो जिप चाहिँ चलिरहेको अवस्थामा यो दुर्घटना भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। प्रभा धन्यवाद शङ्कर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिन्धुलीबाट हाम्रा आइभी न्युज खबरदाता शङ्कर कार्की। सिन्धुलीको 3 पाटन नक्कलेमा पिकअप दुर्घटना भएको छ र 3 जनाको मृत्यु भएको छ, केही घाइते भएका छन्। मृत्युको अहिलेसम्म शनाखत भइसकेको अवस्था छैन र घाइतेहरूलाई उपचारका लागि सिन्धुली अस्पताल ल्याइँदै गरेको छ। दुर्घटनाको कारण अहिलेसम्म खुल्न सकेको छैन, यद्यपि तीव्र गतिका कारण हुन सक्ने भनेर अनुमान लगाइएको छ र त्यहाँका स्थानीयले घाइतेहरूको उद्धार गरिरहेको बारेमा हाम्रा आइभी न्युज खबरदाता शङ्कर कार्कीले हामीलाई पछिल्लो जानकारी दिँदै हुनुहुन्थ्यो। अब उम्मेदवारी फिर्ता सम्बन्धी प्रसङ्ग। फैसला जनप्रतिनिधिका साथमा। निर्वाचन आयोगले आज स्थानीय तहमा उम्मेदवारी दिएका उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित गर्दैछ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन अन्तर्गत निर्वाचन आयोगले मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ गरी बिहिबार साँझ उम्मेदवारको नामावली प्रकाशन गरेको थियो। आज उम्मेदवारी फिर्ता लिन चाहने उम्मेदवारले आफ्नो नाम फिर्ता लिइसकेपछि आयोगले अन्तिम नामावली प्रकाशित गर्नेछ। आयोगले उम्मेदवारलाई भोलि चुनाव चिन्ह प्रदान गर्नेछ। स्थानीय निर्वाचनका लागि 1,53,145 जनाको उम्मेदवारी मनोनयन दर्ता भएको छ। प्रमुखमा 3,518, उपप्रमुखमा 2,174 जनाको मनोनयन दर्ता भएको छ। अध्यक्षमा 3,392, उपाध्यक्षमा 2,407, वडा अध्यक्षमा 35,380, महिला सदस्यमा 26,556, दलित महिला सदस्यमा 23,951 र सदस्यमा 55,767 जनाको मनोनयन दर्ता भएको छ। भरतपुर महानगरका बागी उम्मेद्वार जगन्नाथ पौडेलले उम्मेदवारी फिर्ता लिएनन्। गठबन्धन दलभित्रबाट बागी उम्मेदवारी दिएका उनले फिर्ता नलिएपछि गठबन्धनको भविष्य के होला भन्ने प्रश्न उठेको छ। भरतपुर महानगरका गठबन्धनबाट बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेलले उम्मेदवारी फिर्ता लिएनन्। यही वैशाख 12 गते भरतपुर महानगरको प्रमुखका लागि उनले उम्मेदवारी दिएका थिए। उनको उम्मेदवारी फिर्ता गर्न कांग्रेसका शीर्ष नेताले पहल गरे पनि पौडेल टसमस भएनन्। भरतपुर महानगरका बागी उम्मेदवार जगन्नाथ पौडेललाई फकाउन कांग्रेस नेताको ओइरो लाग्यो। गृहमन्त्री बालकृष्ण खाँडदेखि स्वास्थ्य मन्त्री उमेश श्रेष्ठ पौडेलको भरतपुर निवासमै पुगे। गठबन्धनको मर्म अनुसार पौडेललाई हार गुहार गरे। यति मात्र होइन, प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले टेलिफोन गरेका थिए। तर कोही कसैले जे जस्तो आश्वासन दिएर फकाउने जोर जुलुम गरे। पौडेल उम्मेदवारी फिर्ता नगर्ने अडानबाट टसमस भएनन्। उनले प्रधानमन्त्री तथा पार्टी सभापति नै चितुवन आएर फकाउने प्रयास गरे पनि आफू उम्मेदवारी फिर्ता नगर्ने अडानमा रहेको बताएका थिए। निर्वाचन आयोगले शुक्रबार बेलुकी 5 बजेसम्म उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्यो। अन्तिम नामावली प्रकाशनपछि फिर्ता गर्ने कुनै कानुनी आधार छैन।
अब जगन्नाथ पौडेल पनि भरतपुर महानगरको लागि चुनावी मैदानमा भिड्नेछन्। चुनावी परिणाम उनको पक्षमा आउला नआउला, तर भरतपुरकै कारण गठबन्धनको भविष्य के होला भन्ने आंकलन हुन थालेको छ। देशभरको गठबन्धनमा धेरै कांग्रेसी कार्यकर्ताले असहमति जनाएका थिए, तर केन्द्रको ठाडो निर्देशनपछि तालमेलमै उम्मेदवारी दिए। केही स्थानमा स्थानीय आवश्यकताका आधारमा चुनावी प्रतिस्पर्धा र तालमेल भए पनि महानगर र उपमहानगरमा गठबन्धनका दलहरूले विशेष प्राथमिकता दिएका छन्। धेरै जसो महानगर र उपमहानगरमा गठबन्धन अनुसार चुनावी प्रतिस्पर्धा हुने भए पनि चितवन भरतपुरको प्रसङ्गले गठबन्धनको भविष्य अब के होला भन्ने प्रश्न उठेको छ। पोखरा महानगरको मेयर पदमा कांग्रेसबाट बागी उम्मेदवारी दर्ता गराएका 2 जनाले मनोनयन फिर्ता लिएका छन्। नन्दप्रसाद तिवारी र ऋषि सापकोटाले शुक्रबार उम्मेदवारी फिर्ता लिएका हुन्। उनीहरूले गठबन्धनको विरोध गर्दै पोखराको प्रमुखमा उम्मेदवारी दिएका थिए। उनीहरूले पार्टीले दिएको निर्देशन पालना गर्दै लोकतन्त्रको रक्षाका लागि उम्मेदवारी फिर्ता लिएको उनीहरूले बताएका छन्। तिवारी र सापकोटाले उम्मेदवारी फिर्ता लिए पनि बागी विमल कार्कीले भने फिर्ता लिएका छैनन्। उनी पनि कांग्रेसकै नेता हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्नो पार्टीबाट 35 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भइसकेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एकीकृत समाजवादी र बहिर्गमित जनमुक्ति सेना नेपालको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताकै क्रममा एकीकृत समाजवादीबाट 35 जना जनप्रतिनिधिको एकल उम्मेदवारी परेको बताएका हुन्। उनले पार्टीको तर्फबाट 2 जना गाउँपालिका अध्यक्ष, 1 जना गाउँपालिका उपाध्यक्ष, 6 जना वडा अध्यक्ष र 26 जना सदस्यहरू निर्विरोध निर्वाचित भएको बताए। हाम्रो पार्टीसँग जोडिएका नेपाल कम्युनिस्ट पार्टी समाजवादीसँग जोडिएका 2 जना गाउँपालिकाका अध्यक्षहरू निर्विरोध निर्वाचित भए। 1 जना उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। 6 जना वडा अध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। अध्यक्ष नेपालले गठबन्धनमा आबद्ध दलहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने पनि बताएका छन्। उनले गठबन्धनभित्रका दलले अहंकार नराखी वस्तुनिष्ठ भएर चल्नुपर्ने बताएका हुन्। कतिपय ठाउँमा उम्मेदवारीमा तलमाथि भएका बारे गठबन्धनभित्र समीक्षा हुने उनको भनाइ छ। हाम्रा दुखिसाहरू होला, हाम्रा आलोचना पनि होला, हाम्रा गठबन्धन दलका अन्य पार्टीहरूप्रति। अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टी 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीकै निरन्तरता भएकाले जनतामा परीक्षण भइसकेको दाबी समेत गरेका छन्। उनले पार्टीको संगठनलाई टोल टोलसम्म विस्तार गर्न नेता कार्यकर्तालाई आग्रह गरे। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता राजेन्द्र महतोले निर्वाचनकै मजाक हुने गरी सत्तारूढ दलहरूले चुनावी गठबन्धन गरेको आरोप लगाएका छन्। महतोले निर्वाचनमा जनताले पार्टीलाई मत दिने भए पनि सत्तारूढ दलहरूले गठबन्धनको नाममा चुनाव लडेर गल्ती गरेको आरोप समेत लगाएका छन्। शुक्रबार काठमाडौँमा पार्टीको स्थानीय तह चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा महतोले सत्तारूढ दलहरू चुनावमा जाँदा जनताले कुन पार्टी भनेर बुझ्ने भन्दै प्रश्न समेत गरेका छन्। कांग्रेस पार्टीका आधारमा चुनाव गराउने भने कुन पार्टी कांग्रेस पार्टीलाई जनताले कति कुन वार्डमा कुन पालिकामा कति भोट दियो, तो के रे कुन अर्को पार्टीले माओवादी पार्टी त कुन जसपा पार्टी त कुन पार्टी त कुन पार्टीलाई जनताले कति समर्थन गर्यो त कसरी बुझ्ने हो। लोकसभाले घोषणापत्रमा सबै महिलाहरूलाई निशुल्क शिक्षा हासिल गर्नुपर्ने, सार्वजनिक सवारी साधन निशुल्क गर्ने, विपन्नका लागि स्वास्थ्य उपचार निशुल्क हुने व्यवस्था गर्ने योजना उल्लेख गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र
तालमेलका विषयमा जे जस्तो बहस भए पनि अब पार्टीले गरेको निर्णय अनुसार सबै अघि बढ्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा भएको कार्यक्रममा थापाले पार्टीभित्र बहस मतभेद हुनु स्वाभाविक भएको भन्दै पार्टीको आधिकारिक निर्णय अनुसार सबै अघि बढ्नुपर्ने बताएका हुन्। तालमेलका विषयमा आफूले उठाएको बहस सैद्धान्तिक विषय भएकाले यसलाई पछि छलफल गर्न सकिने उनको भनाइ छ। निर्वाचनमा एक ढिक्का भएर पार्टीलाई विजयी गराउनु पर्ने बताए। झगडा गर्ने मतभेद राख्ने सारा राख्ने तर जब पार्टी चुनावमा जान्छ पार्टी चुनावमा गइसकेपछि त्यो चुनाव चिन्हको लागि ज्यान हाल्ने त्यसको लागि सम्मति गरेर मैले फेरि अनुरोध गर्न चाहन्छु 4 नम्बरको 5 नम्बरको यहाँ प्रेमबारलाई अध्यक्ष पनि यहाँ हुनुहुन्छ थुप्रैहरू साथीहरू यहाँभित्र हुनुहुन्छ सबैलाई यो बेलामा आग्रह छ अनुरोध छ हामीसँग अत्यन्त थोरै समय त्यसलाई सम्हालेर लिएर जाउँ। थापाले पार्टीभित्र टिकटलाई लिएर असन्तुष्टि राख्ने सबैलाई समेटेर अघि बढ्ने स्पष्ट पारे। यौन दुर्व्यवहार र विरासतको विवादले काठमाडौँ महानगरका प्रमुख दलका प्रमुख पदका उम्मेद्वारहरू विवादित बनेका छन्। एमालेका उम्मेद्वार केशव स्थापितमाथि यौन दुर्व्यवहारको आरोप लागेको छ भने कांग्रेसकी उम्मेद्वार सिर्जना सिंहमाथि परिवारवादको आरोप रहेको छ। सधैँ चर्चा र विवादमा तानिने पात्र हुन् केशव स्थापित। उनै स्थापित काठमाडौँ महानगरको प्रमुखको उम्मेदवारी दिएसँगै पुनः चर्चामा छन्। उनी कामकै कारण चर्चित हुने गरेका थिएनै, तर यसपटक उनको बढी चर्चा यौन दुर्व्यवहारको आरोपले हुने गरेको छ। यद्यपि उनीमाथि लागेको आरोप पुष्टि त भएको छैन, तर पनि उनलाई यो विषय निकै भारी पर्ने देखिएको छ। उनीमाथि 2054 मा काठमाडौँको प्रमुख हुँदा कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। विगतमा यो विषय ओझेलमा परेको भए पनि चुनाव नजिकिएसँगै निकै उछालिएको छ। बिहिबार राजधानीमा भएको एक कार्यक्रममा स्थापितले आरोपको जवाफ भन्दा रवाफ बढी देखाए। उनीमाथिको आरोपको विषयमा जिज्ञासा राख्दा विवादमा नआए के स्थापित भन्दै हलुका प्रतिक्रिया दिए। आजकल यो पागलहरूको लागि औषधि खान केही पैसा लाग्दैन, केही पैसा लाग्दैन क्या। मेरो अरू भनाइ छैन, समय समयमा प्रकट हुन्छ क्या। समय समयमा किन प्रकट भइरहेछ हैन, समय समयमा केही इस्युजहरू उठाउँछ। म जतिको व्यक्तित्व उप इस्युज उठेन भने त केशव स्थापित भएन, विवादमा नआउने केशव स्थापित हुन्छ, आइरहनु पर्यो क्या हैन। त्यस्तै आरोप लागेको छ कांग्रेसको तर्फबाट काठमाडौँ महानगरको प्रमुखका लागि उम्मेदवार बनेकी सिर्जना सिंहमाथि। उनी गणेशमान सिंहकी बुहारी र प्रकाशमान सिंहकी जीवन सङ्गिनी हुन्। उनै सिंहलाई महानगरको लागि कांग्रेसले प्रमुखको रूपमा अघि सारेको छ। गणेशमानको योगदानको विरासत र कांग्रेस सभापतिमा प्रधानमन्त्री देउबालाई जिताउन प्रकाशमानले गरेको सहयोगको उपहारका रूपमा उनले अवसर पाएको आरोप लागिरहेको छ। तर कांग्रेस महामन्त्री गगन थापाले भने सिर्जना सिंहको पार्टीभित्र योगदान रहेको भन्दै बचाउ गर्छन्। सिर्जना सिंह प्रकाशमान सिंहको श्रीमती भएको कारणले गर्दा सिर्जना सिंह काठमाडौँको मेयरको उम्मेदवार बनाउनु हुँदैन भन्ने निष्कर्ष निकाल्यौँ भने यो अन्याय हुन्छ कि हुँदैन? म एउटा जिम्मेवारी लिन चाहन्छु। मैले यत्रो वर्ष काम गरेर आएको छु भनेर एउटा व्यक्ति मेरो आफ्नो व्यक्तित्वको आधारमा म अगाडि बढ्न चाहन्छु भनेर भन्दै गर्दा त्यहाँभित्र हामीले रोक्ने प्रयास गऱ्यौँ भने त्यसको कारणले गर्दा रोक्नुपर्छ भनेर भन्यौँ भनेदेखि भने यो अन्याय हुन्छ कि हुँदैन? महानगरको प्रमुखका लागि मुद्दा प्रधान हुनुपर्ने हो, तर जति जति स्थानीय निर्वाचन नजिकिँदैछ उति उति यौन दुर्व्यवहार र विरासतको लाभको आरोपले प्रमुख दलका उम्मेदवारहरूलाई लपेटिरहेको छ। अजय खत्री, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय निर्वाचनमा एउटै दलबाट प्रमुख र उपप्रमुखमा पुरुषको उम्मेदवारी परेका स्थानमा दुवै उम्मेदवारी बदर गरिएको जानकारी दिएका छन्। आम निर्वाचन पर्यवेक्षक समिति नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय तथा जिल्ला स्तरीय निर्वाचन पर्यवेक्षकहरूको अभिमुखीकरण कार्यक्रममा थपलियाले कानुनलाई नजरअन्दाज गरेर दिएको उम्मेदवारी बदर गरिएको बताएका हुन्।
उनले कम्तीमा 1/3 महिलाको उम्मेदवारी दिन भनिएकोमा यसपटक 2074 सालको भन्दा पनि घटाएर महिला उम्मेदवार उठाइएको बताएका छन्। कतिपय प्रावधानप्रति आयोगको आलोचना भइरहेको भए पनि आगामी दिनमा अझै कठोर रूपमा अघि बढ्नुपर्ने बताएका छन्। थपलियाले आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि आयोग प्रतिबद्ध रहेको पनि बताए। सुन्ने र चुनिन पाउने अधिकारलाई कुनै पनि हालतमा कुण्ठित गर्न पाइँदैन हुँदैन। त्यसकारण कुनै पनि किसिमको दबाव, त्रास, एक किसिमको प्रलोभन अथवा भनौँ कुनै पनि किसिमको कारबाहीको धम्की अथवा शक्तिको प्रयोग गरेर यदि त्यस्तो गर्नुभयो भने त्यसलाई लोकतन्त्रले किमार्थ सहँदैन र कसैले सहनु पनि हुँदैन। त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचन पर्यवेक्षकले सो निगरानीदेखि मतदाता उम्मेदवारका साथै आयोगको कामको पनि निगरानी गर्नुपर्ने बताएका छन्। निर्वाचन प्रणालीको बारेमा, निर्वाचन प्रक्रियाको बारेमा, निर्वाचनको पूर्वाधारको बारेमा, यो मतदाताको अवस्थाको बारेमा, उम्मेदवारको अवस्थाको बारेमा, उनीहरूले गर्ने खर्च वा प्रचार प्रसारको शैलीको बारेमा यी यावत कुराको निगरानी गर्नुपर्नेछ। यो निगरानी गर्ने कुराको क्षमता हामीहरूसँग छ कि छैन, त्यति कुराको हामीसँग तत्परता हामीसँग छ कि छैन, त्यो कुरा पनि हामीले चाहिँ अहम रूपमा मूल्याङ्कन गर्नुपर्ने कुरा छ। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले निर्वाचनलाई स्वच्छ बनाउन मतदातादेखि राजनीतिक दलहरू पनि गम्भीर हुनुपर्ने धारणा राखेकी छन्। काठमाडौँ महानगरपालिकाको प्रमुखका लागि उम्मेदवारी दिएका मदन दास श्रेष्ठले आफू विजयी भएमा नगरवासीको चाहना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार चुनावका लागि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै वरिष्ठ कलाकार समेत रहेका श्रेष्ठले काठमाडौँ महानगरपालिका वासीको मनोभावना र चाहना अनुसार काम गर्न आफूले राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिएको बताएका छन्। उनले विगतका जनप्रतिनिधिहरूले इमान्दार भएर काम गर्न नसकेकाले काठमाडौँ महानगर फोहोरको डुङ्गुरमा परिणत भएको आरोप समेत लगाएका छन्। श्रेष्ठले 6 महिनाभित्र काठमाडौँलाई फोहोर मुक्त सहर बनाउने घोषणा समेत गरेका छन्। आम मान्छेले, आम जनताले, राष्ट्रभक्त राष्ट्रभक्तिहरूले एउटा चाहिँ विकल्प खोजेका छ। त्यो विकल्प हामीले दिन प्रयास गरेका छौँ, दिन्छौँ। तपाईहरूको मनोभावना, तपाईहरूको चाहना अनुरूप मैले काम गर्ने मैले प्रतिबद्धता यहाँहरूप्रति जाहेर गर्दछु। श्रेष्ठको प्रतिबद्धता पत्रमा काठमाडौँलाई भ्रष्टाचार मुक्त बनाउने, सार्वजनिक यातायातमा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क गर्ने, मठ मन्दिर, पाठी पौवा, गुठी लगायतका धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने उल्लेख गरिएको छ। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले पठाएको मतपत्र बाजुरामा पुगेको छ। हिमाली जिल्लाका रूपमा रहेको बाजुरामा शुक्रबार मतपत्र पुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्तडी बाजुराले जनाएको छ। जिल्लाका 9वटै पालिकाका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा नेपाली सेनाको सहयोगमा मतपत्र आज मार्तडीमा आइपुगेको मुख्य निर्वाचन अधिकृत माधव प्रसाद घिमिरेले बताएका छन्। उनका अनुसार 9वटै पालिकाका लागि 93,000 मतपत्र पुगेको बताए। जिल्लामा 82,690 मतदाता संख्या रहेको छ। मतदाताको आधारमा थप 10% मतपत्र पठाइएको हो। फैसला जनप्रतिनिधिका साथमा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले गभर्नर अधिकारीमाथिको कारबाही यथास्थितिमा राख्ने र उनलाई काम गर्न दिने यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। सर्वोच्चले गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सरकारले प्रष्ट कारण बिना जाँचबुझ समिति गठन गर्न नमिल्ने पनि ठहर गरेको छ। गभर्नरको कार्यकाल
कार्यकाल पूरा नहुँदैको अवस्थामा निलम्बन गर्ने गरी भएको मन्त्री परिषदको निर्णय कानुन विपरीत रहेको सर्वोच्चले स्पष्ट पारेको हो। सर्वोच्चले वैशाख 6 मा गभर्नर अधिकारीलाई पदीय जिम्मेवारीमा फर्कन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। दुवै पक्षको छलफलपछि सर्वोच्चले शुक्रबार अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। सर्वोच्चले मुद्दाको निरूपण समयमै हुन आवश्यक भएको भन्दै सबै पक्षको लिखित जवाफ परेको 1 महिनाभित्र पेश गर्न पनि आदेश दिएको छ। सर्वोच्चले वैशाख 6 मै दिएको अन्तर्कालीन अन्तरिम आदेशपछि गभर्नर अधिकारी आफ्नो नियमित काममा फर्किसकेका छन्। शुक्रबारको आदेशपछि उनलाई थप सहज भएको छ। सरकारले आगामी जेठ 1 गतेदेखि 2 दिन सरकारी बिदा दिने निर्णय गरेको छ। सरकारी खर्च कम गर्न र पेट्रोलियम पदार्थको खपत कम गर्न भन्दै सरकारले शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। तर सरकारले तथ्याङ्कमा आधारित नभई हचुवाको भरमा निर्णय गरेको भन्दै आलोचना भइरहेको छ। विशेष खबरको साथमा बुधबार सञ्चार तथा सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदबाट परीक्षणकालका लागि भन्दै आगामी जेठ 1 गतेबाट हप्तामा 2 दिन बिदा हुने निर्णय सार्वजनिक गरे। सरकारले यसबाट सरकारी खर्च कम गर्न सकिने र पेट्रोलियम पदार्थको खपत कम हुने भन्दै यो निर्णय गरिएको मन्त्री कार्कीले प्रस्ट्याए। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। विदेशी मुद्रा सञ्चितमा कमी आएपछि सरकार दबावमा छ। इन्धन खपत कम गरी आयात घटाउने सरकारी योजना हो। विशेष गरी पेट्रोलियम पदार्थको माग बढेपछि नेपाल आयल निगमले हप्तामा 2 दिन बिदा दिनुपर्ने प्रस्ताव सरकारलाई गरेको थियो। यस्ता बिदा थपेर भन्दा पेट्रोलियम पदार्थको खपतमा कडाई गर्नुपर्ने थियो सरकारले। सरकारले जे कदम उठाएको छ त्यो अव्यावहारिक भएको अर्थविद दिलनाथ दङ्गाल बताउँछन्। काम गरेर अर्थतन्त्रलाई मजबुत बनाउनु पर्ने, उत्पादकत्व कम भएको देश उत्पादकत्व बढाउनु पर्नेमा हामीले बढी बिदा उपभोग गरिरहँदाखेरि यसले अर्थतन्त्रमा सिधै नकारात्मक असर त पार्छ एउटा कुरा। 24 करोड बराबरको पेट्रोलियम पदार्थको खपत चाहिँ कम हुँदो रहेछ। तर सँगसँगै वर्षको 15 अर्ब बराबरको त्यो सुपारी आयातलाई चाहिँ रोकेका छैन। त्यो रोकिदिएको भए योभन्दा धेरै पैसा खपत बाहिर जाँदैन थियो। त्यसले गर्दा यो त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन। सरकारी कदम धरातलीय यथार्थ भन्दा फरक छ। अनुगमन र नियमनलाई भन्दा बिदा नै थपेर हाइसन्चो मान्ने सरकारी योजना अव्यावहारिक छ। यद्यपि हप्तामा 2 दिन बिदा दिने प्रचलन एसियाली मुलुकमा पनि छ। तर नेपालको सन्दर्भमा यो त्यति व्यावहारिक नहुने विज्ञहरूले बताए पनि सरकार भने आगामी जेठ 1 गतेदेखि यो निर्णय कार्यान्वयन गर्दैछ। इन्धन खपत घटाउन भन्दै सरकारले आगामी जेठ 1 देखि देशभरका विद्यालय हप्तामा 2 दिन बिदा गर्ने भएको छ। स्थानीय आवश्यकता भन्दा पनि सरकारले उपत्यकालाई हेरेर निर्णयको कार्यान्वयन गर्न लागेको छ। सवारी साधन सञ्चालन नहुने क्षेत्रमा पनि सार्वजनिक बिदा दिनुले सरकारी दूरदर्शिता प्रष्ट भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नेपालमा विदेशी नागरिकहरूले पनि नेपाली सरह हवाई भाडा भुक्तानी गर्ने वातावरण बनाउनु पर्ने बताएका छन्। शुक्रबार पर्यटन पुनरुत्थान कार्यविधि 2078 ग्रहण गर्दै मन्त्री आलेले नेपालीहरू विदेशमा जाँदा त्यहाँका नागरिक सरह नै भाडा तिर्ने गरेको भन्दै नेपालमा पनि विदेशीलाई नेपाली सरह भाडा दर कायम गर्न आवश्यक रहेको बताएका हुन्। मन्त्री आलेले आन्तरिक वायु सेवा कम्पनी निर्धारित समयमै उडान भर्न समेत निर्देशन दिएका छन्। आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौचालय व्यवस्थापनको लागि प्रधानमन्त्री सहित गृह र अर्थमन्त्रीलाई बारम्बार ताकेता गर्दा पनि सुनवाई नभएको गुनासो गरेका छन्। विमानस्थलमा विदेशी पर्यटकहरू शौचालय जाँदा मुख छोपेर जानुपर्ने र अध्यागमन तथा भन्सार विभागले गर्दा पर्यटकहरू विमानस्थलमा 2 घण्टा लाइनमा उभिनुपर्ने लगायतका समस्याले पर्यटन मन्त्रालयकै बदनाम भएको
उनको भनाइ छ। हालैले शौचालय र यात्रु बस्ने ठाउँको व्यवस्थापन गर्न विदेशी कम्पनीहरूलाई ल्याउने तयारी भइरहेको समेत बताएका छन्। नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले बिहिबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सफल परीक्षण उडान गरेको छ। छिट्टै व्यावसायिक उडानको तयारीमा रहेको यस विमानस्थल अन्तर्राष्ट्रिय उडानका लागि तयार रहेको सन्देश दिन परीक्षण उडान गरिएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले सफल परीक्षण उडान गरेको छ। बिहिबार अपराह्न 5 बजे काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल वायु सेवा निगमको एयरबस 330 जहाजले नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान भएको थियो। नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक प्रदीप अधिकारीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उडान भर्नका लागि विमानस्थल पूर्ण रूपमा तयार रहेको सन्देश दिन नेपाल वायु सेवा निगमको जहाजबाट परीक्षण उडान गरिएको बताए। अधिकारीका अनुसार विमानस्थलले व्यावसायिक उडान थालेपछि नेपालमा देखिएको हवाई चापको समस्या कम हुने विश्वास समेत व्यक्त गरे। अन्तर्राष्ट्रिय हवाई यात्रुहरूलाई नेपालको भूगोलमा टिआइए बाहेक अन्त ठाउँ नहुने हो भने त्यो यात्रुबाट आउने लाभ चाहिँ हामीले लिन नसक्ने अवस्थामा थियो। त्यसको परिपूर्ति गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले गरिदिएको छ। नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिको प्रयोग गरी निर्माण गरिएको यस अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटीमा पनि जहाज सहजै अवतरण गर्न सक्ने आयोजना प्रमुख प्रवेश अधिकारी बताउँछन्। यसमा जडान गरेका उपकरणहरू चाहिँ नेपालमै पहिलो पटक इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम जुन चाहिँ कम भिजिबिलिटीमा पनि जहाजहरू उडान अवतरण गर्न सक्ने सिस्टमहरू यसमा जडान भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले आगामी जेठ 2 गते अर्थात् भगवान गौतम बुद्धको जन्म जयन्तीको दिन पारेर व्यावसायिक उडान थाल्नेछ। विमानस्थलले व्यावसायिक उडान थालेपछि नेपालको हवाई सेवामा देखिएका विभिन्न समस्याहरू बिस्तारै समाधान हुने विश्वास समेत व्यक्त गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। राष्ट्रिय फुटबल टोलीका खेलाडी र मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरी बीचको विवाद पेचिलो बन्दै गएको छ। प्रशिक्षक र खेलाडी बीचको विवादमा अखिल नेपाल फुटबल संघ एन्फा मुख दर्शक बन्दा विवाद पेचिलो बनेको हो। एसियन कप 2023 को छनौटको तयारीमा खाने बस्ने सुविधा राम्रो हुनुपर्ने विषयमा आवाज उठाएको भन्दै कप्तान किरण चेम्जोङको अनुपस्थितिमा सिनियर खेलाडीको रूपमा टोलीको जिम्मेवारी सम्हालिरहेका रोहित चन्दलाई प्रशिक्षकले राष्ट्रिय टिमबाट निकालिदिएपछि विवाद सुरु भएको हो। त्यसको विरोधमा बन्द प्रशिक्षण बहिष्कार गरेका 10 जना खेलाडीले अलमुतारीको अन्डरमा खेल्न कठिन हुने बताएपछि विवाद अरु बढेर जाने संकेत देखिएको छ। अब खेलाडीले सामान्य पानी भएन, समयमा खाना भएन भन्ने कुराहरू उठाउँदाखेरि चाहिँ यो क्याम्पदेखि जा भन्नु अलिकति उपयुक्त चाहिँ होइन कि जस्तो लाग्छ मलाई। सिनियर खेलाडीलाई बाहिर राख्दै राष्ट्रिय फुटबल टोली बनाउने योजनामा अलमुताइरी देखिएका छन्। खेलाडीहरूले प्रशिक्षकसँगको विवादबारे एन्फालाई जानकारी गराएको तर एन्फा नेतृत्वले बेवास्ता गरेको आरोप खेलाडीले लगाएबाट यो विषयमा एन्फा नेतृत्व मुखदर्शक बनेको र प्रशिक्षकको आलोचना छाया बनेको प्रष्ट हुन्छ। यस विषयलाई लिएर एन्फा नेतृत्व नै विभाजित बनेको छ। अलमुताइरीले आफूमाथि फरक मत राख्ने खेलाडी र अफिसियललाई तारो बनाउने गरेको आरोप लाग्ने गरेको छ। सञ्चार माध्यमलाई प्रतिक्रिया दिएकै कारण एक समय उनले सहायक प्रशिक्षक विष्णु गुरुङलाई राष्ट्रिय टिमबाट निकालेका थिए। विवादमा मुछिरहने अलमुताइरीले यसअघि एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज नेवाङको कारण राष्ट्रिय टोलीमा बसिरहन नसक्ने बताएपछि विवादको क्रम सुरु भएको हो।
अखिल नेपाल फुटबल सङ्घ एन्फाका 3 उपाध्यक्ष र 1 सदस्य सहित 4 जनाले तत्काल कार्य समिति बैठक बोलाउन माग गरेका छन्। राष्ट्रिय फुटबल टिमका खेलाडी र मुख्य प्रशिक्षक बीच उत्पन्न विवाद अत्यन्त संवेदनशील विषय भएको उल्लेख गर्दै वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमुवाङ, उपाध्यक्षद्वय कृष्ण बहादुर थापा, वीर बहादुर खड्का सहित केन्द्रीय सदस्य दावा लामाले बैठक माग गरेका हुन्। खेलाडी र प्रशिक्षकको विवाद अत्यन्त संवेदनशील विषय भएको भन्दै उनीहरूले तत्काल बैठक बसेर निर्णय गर्नुपर्ने बताएका छन्। प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले मानसिक रूपमा दबाव दिने गरेको भन्दै एसिया कप छनौटको तयारीमा रहेका 10 जना खेलाडीले प्रशिक्षण छाडेका थिए। अल मुताइरीले भने नयाँ खेलाडी थपेर प्रशिक्षणलाई निरन्तरता दिइरहेका छन्। अब पालो खास खास खबरको। नेपालमा शुक्रबार थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1778 पीसीआर परीक्षणका क्रममा 13 जना र 993 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 19 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 243 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। पूर्व मन्त्री अफ्ताब आलम विरुद्धको रिट आज पनि हेर्दा हेर्दैमै राखिएको छ। शुक्रबारको सुनवाई नसकिएपछि उक्त रिट फेरि पनि हेर्दा हेर्दैमै राखिएको हो। न्यायाधीशहरू सुषमा लता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासमा मुद्दाको सुनवाई भएको थियो। आलम विरुद्ध विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मारेको सम्बन्धी अभियोग लागेको हो। यसअघि पटक पटक पेशी तोकिए पनि मुद्दाको सुनवाई भने भएकै छैन। स्थानीय तहको निर्वाचन अघि अमेरिकाबाट फेरि उच्च स्तरीय प्रतिनिधि मण्डल नेपाल भ्रमणमा आउने भएका छन्। अमेरिकी उपविदेश मन्त्री ऊर्जा जयाको टोली मे 13मा नेपाल आउने भएको हो। उनी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकारका लागि अमेरिकी मन्त्री हुन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आइतबारदेखि मेलम्चीबाट काठमाडौँ आउने पानीको सम्पूर्ण परिमाण 17 करोड लिटर पानी वितरण गर्ने भएको छ। हाल करिब दैनिक 14 करोड लिटर पानी प्रणालीमा आएको केयुकेएलले जनाएको छ। सरकारले वैदेशिक रोजगारीका लागि सर्बिया जान खुला गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले राजपत्रमा सूचना निकाल्दै अब सर्बियामा वैदेशिक रोजगार व्यवसाय गर्न पाउने निर्णय भएको उल्लेख गरेको हो। मन्त्रालयका सचिव एकनारायण अडियालले वैदेशिक रोजगार ऐन अनुसार सर्बियामा श्रमका लागि खुला भएको जानकारी दिएका हुन्। यसअघि सरकारले 110 वटा देश वैदेशिक रोजगारीका लागि खुला गरेको थियो। दुबईबाट काठमाडौँ आएको हिमालय एयरलाइन्सको विमानको शौचालयमा रहेको डस्टबिनमा 2 केजी 232 ग्राम सुन लुकाएर ल्याइएको पाइएको छ। प्रहरीले विमानमा कार्यरत सरसफाई कर्मचारी सहित 5 जनालाई पक्राउ गरेको छ। खास अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा सामान्यदेखि आंशिक बदली रहेको छ। आज राति प्रदेश 1 र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानमा र प्रदेश 1 र कर्णाली प्रदेशको पहाडी भूभागको 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।